आशा एउटा राम्रो कुरा हो, सायदै सबैभन्दा राम्रो कुरा, र राम्रो कुरा कहिल्यै मर्दैन। आज चलचित्र बनिदिने केटोको नयाँ भिडियोमा सन् 1994 मा प्रदर्शनमा आएको अमेरिकन चलचित्र द शशाङ्क रिडेम्पसन, नेपालीमा शशाङ्क जेलबाट छुटकारा लिएर आएको छु। यो चलचित्र सत्य घटनामा आधारित नभई काल्पनिक कथा हो र यो चलचित्रको IMDb रेटिङ 9.3 रहेको छ, जुन अहिलेसम्मको सबैभन्दा धेरै हो। चलचित्रको सुरुवात एन्डी नाम गरेको एक ब्याङ्करलाई सन् 1947 मा आफ्नो श्रीमती र श्रीमतीको प्रेमी व्यावसायिक गल्फरको हत्या गरेको अभियोग लागेको दृश्यबाट सुरु हुन्छ। उसले आफू निर्दोष भएको बताउँछ, तर घटनास्थलमा प्रशस्त प्रमाणहरू फेला परेकोले उसले नै आफ्नो धोकेबाज श्रीमती र उसको प्रेमीलाई गोली हानी हत्या गरेको पुष्टि हुन्छ। उसको अपराधको लागि अदालतले उसलाई 2 जीवन कैदको घोषणा गरिदिन्छ र कुख्यात कठोर शशाङ्क नाम गरिएको जेलमा पठाइन्छ। यतिकैमा त्यही जेलमा भएको अर्को कैदी रेडलाई देखाइन्छ। त्यो जेल जतिसुकै कडा भए पनि रेड बाहिरको सामानभित्र ओसार प्रसार गर्न सक्ने कैदी हुन्छ। शशाङ्क कैदखानामा नयाँ कैदीहरूलाई लिएर आइन्छ, एन्डी सहित। त्यही बेला रेडले एन्डीलाई पहिलो पटक देखेको हुन्छ। उसले एन्डी सबैभन्दा पहिला रुनेछ भनेर अरू साथीहरूसँग बाजी राख्छ। कैदीहरूलाई हेर्ने प्रमुख गार्ड हेडली र वार्डन नोर्टन हुन्छन्। एन्डी सहित अरू कैदीहरूलाई तयार गरेर आफ्नो जेलमा पठाइन्छ। रात परेर बत्ती निभाएपछि पुराना कैदीहरूले नयाँ कैदीहरूलाई मन परी भनेर जिस्काउन थाल्छन्। यसै बीच सहन नसकेर एउटा नयाँ कैदी रुन थाल्छ। रुन नछोडेपछि गार्ड हेडलीले उसलाई बाहिर निकालेर पिट्न थाल्छ। उसको कठोर पिटाइबाट त्यो नयाँ कैदीको त्यही मृत्यु हुन्छ। एन्डीले त्यस रात अलिकति पनि आवाज ननिकालेकोले रेडले आफ्नो बाजी हार्छ। 1 महिनासम्म त एन्डी अरू कोहीसँग बोल्न खोज्दैन, तर 1 महिना बितेपछि ऊ रेडसँग बोल्न खोज्छ। उसले रेडलाई एउटा चट्टान फुटाउने हेमर भित्र छिराउन आग्रह गर्छ, किन भन्दा उसलाई चट्टान भेला पार्ने र मूर्तिकला गर्ने आफ्नो शौक पूरा गर्न त्यो हेमरको आवश्यक हुन्छ। अरू कैदीहरूले एन्डी एकदम क्रूर हत्याराको रूपमा विचार गरे तापनि रेडले उसमा केही देखेको हुन्छ र पहिलादेखि नै मन पराएको हुन्छ। जेल जति सुकै कडा भए पनि रेडले एन्डीको हेमर स्मगल गराएरै छाड्छ। पहिला त रेडले एन्डीले हेमर प्रयोग गरेर जेल खनेर भाग्न खोजेको त होइन भनेर शङ्का गरेको हुन्छ, तर हेमर देखेपछि उसको यो सोच गायब हुन्छ। हेमर हुन्छ नै एकदम सानो। आफ्नो 2 वर्षको जेल जीवनमा एन्डीले कैदखानाको लाउन्ड्रीमा काम गर्दै आएको हुन्छ, तर द सिस्टर्स नाम गरेको कैदी समूहको आँखा ऊ माथि हुन्छ। उनीहरूले कैदीहरूमाथि यौन हिंसा गर्दै आएका हुन्छन्। एन्डीले प्रतिकार गर्न खोज्छ, तर ऊ नराम्ररी पिटिन्छ र बारम्बार बलात्कृत हुन पुग्छ। 2 वर्ष बितेपछि सन् 1949 मा जेल बाहिर काम गर्ने कैदीहरू चाहिएको हुन्छ। रेडले आफ्नो सोर्स फोर्स लाएर आफूसहित एन्डी र केही मिल्ने साथीहरूलाई जेल बाहिरको बिल्डिङको कौशी निर्माण गर्ने काम हात पार्छ। काम गर्दै गर्दा पूर्व ब्याङ्कर एन्डीले गार्ड हेडलीले भर्खरै मृत्यु भएको दाइको अंश हात पार्दा तिर्नुपर्ने करको बारे गुनासो गरिरहेको सुन्छ। एन्डीले उसको अगाडि गएर यदि पाएको पैसा आफ्नो श्रीमतीको नाममा गर्नुभयो भने आन्तरिक राजस्व विभागले तपाईँको पैसालाई हात समेत लगाउन नसक्ने बताउँछ। क्रूर गार्ड हेडलीले पहिला त एन्डीलाई कौशीबाट खसाल्न खोज्छ, तर हेडलीको पैसा श्रीमतीको नाम गर्न वकिल चाहिने भएकोले एन्डीले वकिलको काम आफूले गरिदिने, तर त्यसको बदलामा कौशीको कामको सिलसिलामा आफ्नो साथीहरूको लागि बियर ल्याइदिन सम्झौता राख्छ। हेडली राजी हुन्छ। कैदीहरूलाई बियर दिइन्छ। सबैले बियर पिउन थाल्छन्, तर एन्डी भने पर शीतलमा अनुहार मुस्कानका साथ बसिरहन्छ, बियर समेत पिउँदैन। रेडको भोइस ओभरमा भनिन्छ कि सायदै एन्डीमा कैदीहरूसँग बनाएको सम्बन्ध गार्डहरूसँग पनि बनाउन सक्ने कला छ, तर रेडले सोध्छ कि एन्डीले त केवल यो स्वतन्त्र महसुस गर्न गरेको हुन सक्छ। एक दिन मुभी हेर्दै गर्दा एन्डीले फिल्मको हिरोइन रिटा हेवर्थ ल्याइदिन आग्रह गर्छ। रेडले अहिले होइन, केही महिना लाग्छ भन्छ। रेडको आत्मविश्वास पनि जबरजस्तकै हुन्छ। त्यहाँबाट बाहिर निक्लिँदा एन्डीलाई द सिस्टर्सहरूले समात्छन्। एन्डीले प्रतिकार गर्न खोज्दा ऊ नराम्ररी पिटिन पुग्छ, जसको कारण उसलाई जेलको अस्पतालमा 1 महिनासम्म राखिन्छ। द सिस्टर्स समूहको नेता बग्सलाई 1 हप्ता एक्लै राखिन्छ। बग्स बाहिर निक्लिन साथ गार्ड हेडलीले उसलाई नराम्ररी पिट्न थाल्छ, जसको कारण ऊ प्यारालाइज हुन पुग्छ। त्यसपछि बग्सलाई कैदखानाको अस्पतालमा लगिन्छ। यो घटनापछि द सिस्टर्सले एन्डीलाई कहिले पनि छुने हिम्मत गर्दैनन्। एन्डी पनि अस्पतालबाट फर्किन्छ। रेड र उसका साथीहरूले उसको लागि केही ढुङ्गाहरू र रिटा हेवर्थको पोस्टर उपहार राखिदिएका हुन्छन्।
एन्डीले गार्ड हेडलीलाई मद्दत गरेको बारे वार्डेन नोटनले सुनेको हुन्छ। नोटनले उसले लाउन्ड्रीबाट बुढा मान्छे ब्रुक्ससँग जेलको पुस्तकालयमा काम गर्न पठाउँछ, शशाङ्क प्रिजन लाइब्रेरीमा। तर एन्डीलाई किन पुस्तकालयमा काम गर्न पठाइयो भन्ने कारण उसलाई थाहा हुँदैन। एन्डीले त्यहाँबाटै गार्डहरू र वार्डेन समेतलाई आयकर र अरू आर्थिक सल्लाहहरू दिन थाल्छ। जेलको पुस्तकालय एकदम सानो भएकोले एन्डीले पुस्तकालयको विस्तार गर्न राज्य प्रमुखलाई बजेट छुट्याउन हरेक हप्ता चिठी लेख्न थाल्छ। अर्को महिना एन्डीले शशाङ्कका आधाभन्दा बढी गार्डहरूको आयकर फिर्ता गरिदिन्छ। 1 वर्षपछि सबैको, वार्डेन नोटनको पनि। एन्डीको काम अरू कैदखानाका गार्डहरूले पनि थाहा पाउँछन् र अन्तर जेल बेसबल प्रतियोगितामा एन्डीबाट आर्थिक सल्लाह समेत माग्छन्। एन्डी यति बिजी हुन थाल्छ कि उसको लागि रेडलाई सहयोगीको रूपमा खटाइन्छ। एक दिन अचानक ब्रुक्स बुढाले अर्को कैदी हेवुडलाई मार्ने धम्की दिइरहेको हुन्छ। कारण के भन्दा ब्रुक्स जेलबाट छुट्न गइरहेको हुन्छ, तर ब्रुक्स जेल बाहिर जान मान्दैन। एन्डीले उसलाई कुरा गरेर मनाउन सफल हुन्छ र ब्रुक्सलाई जेलबाट रिहा गरिन्छ। ब्रुक्स वास्तवमा त्यो जेलमा 50 वर्ष जति बसिसकेको हुन्छ। उसलाई जेल बाहेक अरू केही थाहा हुँदैन भन्ने कुरा रेडले बताउँछ। अब ब्रुक्सलाई बाहिरी संसारले स्वीकार्न सक्दैन भन्ने पनि रेडलाई थाहा हुन्छ। उसले यो पनि भन्छ कि यी पर्खालहरू अचम्मका छन्। पहिला त यसलाई घृणा गर्छस् र पछि बानी पर्छ। समय बित्दै गएपछि त यसमै भर पर्न थाल्छस्। ब्रुक्स जेलबाट छुटेर घरतिर लाग्छ। उसले यति धेरै गाडीहरू पहिलोचोटि देखेको हुन्छ। उसले किराना पसलमा काम गर्न थाल्छ। उसलाई जेलकै सम्झनाले सताइरहन्छ। राति राम्रोसँग सुत्न पनि सक्दैन। अब बाँच्नुको कुनै अर्थ नभएपछि ब्रुक्सले आत्महत्यालाई रोज्छ। 6 वर्षसम्म लगातार चिठी लेखेपछि राज्यको पुस्तकालयले एन्डीको लागि $200 र केही किताबहरू पठाइदिन्छ। राज्य प्रमुखले यति भए त पुग्छ होला नि भन्दै अब चिठी लेख्न बन्द गर्नुस् भन्दै चिठी पठाएको हुन्छ। अब एन्डीले उल्टै हप्ताको एउटा होइन 2वटा चिठी पठाउने निर्णय गर्छ। अनुदानमा आएका किताब र रेकर्डहरू हेर्दै गर्दा एन्डीले मोजार्टको द म्यारिज अफ फिगारो भन्ने रेकर्डलाई देख्छ। उसले वार्डेनको गार्डलाई बाथरुममा बन्द गरेर रेकर्ड बजाइदिन्छ। धुन पुरै जेलमा गुन्जिन्छ। पुरै कैदीहरू मोहित हुन्छन्। रेडको भोइस ओभरमा धुन यति मिठो थियो कि पुरै कैदीहरूले एकछिन स्वतन्त्र महसुस गरे भनिन्छ। वार्डेन अफिस बाहिर आएर ढोका खोल्न लगाउँछ। एन्डीले उसको कुरा नसुनी उल्टे रेकर्डको आवाज ठुलो गरिदिन्छ। गार्ड हेडलीले सिसाको ढोका फोरिदिन्छ। यो कार्यको लागि एन्डीलाई 2 हप्तासम्म एक्लै नजरबन्द गरिन्छ। 2 हप्ता बिताएको एन्डीले बाहिर निक्लेर साथीहरूलाई नजरबन्दको बेला मोजार्टको सङ्गीतको कल्पना गर्दै सजिलै बिताए भन्छ। अरू कैदीहरू अचम्म पर्दा एन्डीले आशाले नै हामीलाई सम्हाल्न सक्छ भन्ने जवाफ दिन्छ। रेडले पनि शशाङ्क जेलमा 30 वर्ष बिताइसकेको हुन्छ। एन्डीले उसको लागि हार्मोनिका उपहार दिन्छ। हप्ताको 2वटा चिठी लेख्न थालेको एन्डीको कुरा अन्ततः राज्यले केही हदसम्म सुन्छ। जेलको पुस्तकालयमा थुप्रै किताबका साथै अन्य सामग्रीहरू थपिन्छन्। विभिन्न स्रोतबाट आर्थिक सहयोग भेला पार्न सफल भएपछि एन्डीले अरू हाई स्कुल डिप्लोमा प्राप्त गर्न चाहेका साथीहरूलाई पढाउन थाल्छ। ठुलो हुन थालेको त्यस पुस्तकालयको नाम ब्रुक्सको नाममा राखिन्छ। एन्डीको अकाउन्टिङको ज्ञानको मद्दतले वार्डेन नोटनले सार्वजनिक प्रोजेक्टहरूमा कैदीहरूलाई काममा खटाउने कन्ट्र्याक्ट जित्न सफल हुन्छ। किनभने कैदीहरू एकदम सस्तो मजदुर हुन्छन्। ठुलो ठुलो कन्ट्र्याक्ट पनि हात पार्न थालेपछि नोटनले घुस लिएर कन्ट्र्याक्टहरू बिडरलाई दिन्छ। एन्डीले ऱ्यान्डल स्टेफन्सको नक्कली पहिचान लिएर वार्डेन नोटनको लागि धेरै लगानी लगायत विभिन्न ब्याङ्कमा खाताहरू स्थापना गरेर पैसा हात पार्न मद्दत गर्छ। एन्डीले यो जानकारी आफ्नो साथी रेडलाई मात्र दिन्छ र भन्छ कि बाहिर त म इमान्दार थिएँ, तर अपराधी बन्न जेलले सिकायो। यसै बीच सन् 1965 मा चोरीको आरोप लागेको टमी नाम गरेको एउटा जवान कैदी शशाङ्कमा आइपुग्छ। आउने बित्तिकै उसले सबैको मन जित्न थालिसकेको हुन्छ। एन्डीले उसलाई चोरी बाहेक अरू नै गर्दा कसो होला भनेर सल्लाह दिन्छ। श्रीमती र सानी छोरी भएको टमीले उसको सल्लाहमा राजी हुन्छ र हाई स्कुल डिप्लोमा सरहको शिक्षा हासिल गर्न थाल्छ। अक्षर समेत पढ्न नसक्ने टमीलाई एन्डीले सिकाउन थाल्छ। टमी राम्रो विद्यार्थी भए पनि हरेक पटक परीक्षामा ऊ निराश हुन्छ। पेपर कुच्चाएर डस्टबिनमा फालेर रिसाउँछ। एक दिन रेडले टमीलाई एन्डीको कहानी बताउँछ। एन्डीको कहानी सुनेर टमी हल्का दुखी देखिन्छ। उसले एन्डी र रेडलाई अर्को जेलमा एल्मो ब्ल्याच नाम गरेको कैदीलाई भेटेको कुरा सुनाउन थाल्छ। त्यो कैदीले आफूले काम गर्ने गल्फ क्लबको एउटा व्यावसायिक गल्फर र उसको प्रेमिकालाई मारेको थिए भन्ने बताउँछ। प्रेमिकाको बुढा जो ब्याङ्कर थियो ऊ हत्याको आरोपमा जेल चलान भएको थियो भन्ने पनि बताएको हुन्छ।
यो सुनेर एन्डीले वार्डेनलाई भेट्छ। आशावादी हुँदै एन्डीले वार्डेनलाई टमीको बयान लिएर नयाँ केस दर्ता गरिदिन आग्रह गर्छ। तर वार्डेन नोटनको प्रतिक्रिया बिल्कुलै फरक हुन्छ। एन्डीले भित्र भएका कुनै पनि कारोबार बाहिर नभन्ने कसम खान्छ, तर वार्डेन रिसाउँछ र उसलाई 1 महिनाको लागि नजरबन्द गर्न आदेश दिन्छ। वार्डेनले पछि टमीलाई एक्लै भेट्छ र एन्डीको लागि अदालतमा बयान दिन सक्छस् भनेर प्रश्न गर्छ। टमीले उत्सुक हुँदै अवश्य दिनेछु भन्छ। वार्डेनको आदेशमा गार्ड हेडलीले उसलाई गोली हानिदिन्छ। वार्डेनले गएर एन्डीलाई टमी जेलबाट भाग्ने क्रममा मारिएको जानकारी दिन्छ। एन्डीले वार्डेनलाई अबका आर्थिक कारोबारहरू मबाट हुन सक्दैन भन्छ। यसको जवाफमा वार्डेनले यसो गरिस् भने पुस्तकालय भत्काइनेछ, सबै सामानहरू जलाइनेछ। एन्डीलाई अर्कै जेलमा ट्रान्सफर गर्ने धम्की दिँदै वार्डेनले उसलाई अर्को महिना पनि नजरबन्दमा राखिदिन्छ। 2 महिना नजरबन्दमा बसेर एन्डी फेरि फर्किन्छ। उसले रेडलाई आफूले आफ्नो श्रीमतीलाई नमारेको कुरा बताउँछ र यदि जेलबाट छुटकारा पाए भने मेक्सिकोमा अवस्थित जियोवा टानेयो नाम गरेको समुद्री तटमा जाने र सानो होटल खोल्ने इच्छा व्यक्त गर्छ। तर रेडलाई भने बाहिर निक्लिन सक्छु होला भन्ने आशा हुँदैन। एन्डीले उसलाई बक्सटन भन्ने ठाउँमा विशाल परालको चौर रहेको र चट्टानको पर्खालको अन्तिममा कटुसको रुख मुनि भएको ढुङ्गामा एन्डीले बक्स लुकाएको बताउँछ। यदि रेड जेलबाट छुट्न सक्यो भने त्यो बक्स लिनु भन्छ, तर बक्सभित्र के छ भन्ने कुरा चाहिँ एन्डीले बताउँदैन। पछि एन्डीले साथीलाई डोरी मागेको हुन्छ, जसको कारण रेड र अरू साथीहरूले एन्डीले आत्महत्या गर्न लागेछ कि भनेर शङ्का गर्छन्। दिनको अन्त्यतिर वार्डेन नोटनले एन्डीलाई जुत्ता पोलिस गर्न लगाउँछ र त्यहाँबाट जान्छ। भोलि बिहान एन्डी आफ्नो जेलभित्र हुँदैन। त्यसै बखत नोटनले आफ्नो जुत्ताको बक्सभित्र एन्डीको जुत्ता भेटेर झस्किन्छ। उसले रेडसँग केरकार गर्न थाल्छ, तर रेडलाई एन्डीको योजनाबारे केही थाहा हुँदैन। नोटनले रिसाउँदै एन्डीले राखेको ढुङ्गाहरूले हान्न थाल्छ। कोठाको पोस्टरमा ढुङ्गा हान्दा भित्तामा पुवाल देखा पर्छ। सन् 1966 मा एन्डी जेलबाट भाग्न सफल भएको हुन्छ। हल्का फ्ल्यासब्याकमा एन्डीले त्यही ह्यामरले भित्ता खन्न थालेको हुन्छ। हिजो नोटनले जुत्ता पालिस गर्न दिएको रात एन्डीले केही कागजहरू लुकाउँछ र जुत्ता पनि साटेर नोटनको कपडा लगाएको हुन्छ। उसले साथीबाट लिएको डोरीले प्लास्टिक ब्याग खुट्टामा बाँधेर आफूले खनेको पुवालबाट टनेलमा निक्लिन्छ। चट्याङको आवाजसँगै आफूले ल्याएको ढुङ्गाले उसले नालीको टनेल फोरिदिन्छ र त्यही नाली हुँदै बाहिर सानो खोलामा निस्किन सफल भएको हुन्छ। त्यही बिहान वार्डेन नोटनको पैसा राखिएको राष्ट्रिय ब्याङ्कमा एन्डी पुग्छ। उसले आफ्नो ऱ्यान्डल स्टेफन्स नामको नक्कली परिचय प्रयोग गरेर चाहिने जति सबै कागजातहरू पेश गर्छ र चेक लिएर ब्याङ्कबाट एउटा डकुमेन्ट पठाइदिन आग्रह गर्छ। उसले त्यही बिहान त्यस क्षेत्रका दर्जनौं ब्याङ्कहरूमा गएर $3,70,000 नेपाली 3,70,00,000 जति भेला पार्छ। उसले ब्याङ्कबाट पठाएको डकुमेन्ट वार्डेन नोटनको अकाउन्ट बुक हुन्छ, जुन त्यस ठाउँको पत्रिका प्रेसमा पुग्छ। त्यसको लगतै प्रहरीका साथै पत्रकारहरू सस्याङ कैदखानामा पुग्छन्। गार्ड हेडलीलाई हत्याको आरोपमा पक्राउ गरिन्छ। नोटनले पनि आफ्नो कालो करतुतको बारेमा सबै कुरा सार्वजनिक भएकोले आत्महत्या गर्छ। त्यसको केही समयपछि रेडलाई खाली पोस्टकार्ड आउँछ। रेडले साथी एन्डी स्वतन्त्र भएर मेक्सिको पुगेको कुरा थाहा पाउँछ। जेलभित्र रेड र उसका साथीहरू एन्डीको कुरा गरिरहन्छन्, तर रेडले आफ्नो साथीलाई सधैँ मिस गरिरहन्छ। सन् 1967 मा रेडको केही समय छुटकारा पाउने अपिलमा रेडले पुनर्स्थापित भन्ने शब्द काल्पनिक भएको र आफ्नो विगतका कार्यबाट पश्चाताप भएको बताउँछ। 40 वर्ष जेल जीवन बिताएको उसलाई यो पटक केही समयको लागि छुटकारा दिइन्छ। जवान हुँदा जेल चलान भएको रेडको गाला चौरी परिसकेको हुन्छ। ऊ गएर ब्रुक्स बसेकै कोठामा बस्छ र त्यही किराना पसलमा काम गर्न थाल्छ। हरेक पल्ट उसले फेरि जेलमा जाने सोच्न थाल्छ, तर उसले एन्डीलाई गरेको बाचालाई सम्झिन्छ। एक दिन ऊ एन्डीले दिएको निर्देशन अनुसार बाटो लाग्छ। एन्डीले भने चाहिँ ऊ चट्टानको पर्खालमा पुग्छ र कटुसको रुख मुनि एउटा कालो ढुङ्गा हुन्छ। त्यसको तल उसले एउटा बक्स भेट्छ, जसभित्र 1 खाम पैसा हुन्छ र एन्डीले लेखेको चिठी हुन्छ। मलाई मेरो प्रोजेक्ट सिद्ध्याउन कुनै भर पर्ने मान्छेको खाँचो परेको थियो र आशा नै सबैभन्दा ठुलो कुरा हो भन्ने कुरा लेखिएको हुन्छ। वास्तवमा एन्डीले पहिला नै होइन, जेलबाट मुक्त भएपछि त्यो बक्स त्यहाँ लगेर छोडेको हुन्छ, ताकि आफ्नो साथी रेडले बाँच्नको लागि कारण पाओस्। रेडले जेलबाट छुटकारा हुने नियम तोडेर आफूलाई राखिएको घरबाट जान्छ। ऊ बस चढेर मेक्सिकोतर्फ लाग्छ। अन्ततः ऊ जिवा टानेयो समुद्री तटमा पुगेरै छाड्छ र 2 साथीहरूको भेट हुन्छ। यसैका साथ चलचित्रको समाप्ति हुन्छ। जीवन जिउन 2 अक्षरको शब्द
आशा नै काफी छ भन्ने महत्त्वपूर्ण शिक्षा दिन खोजेको छ यस चलचित्रले। जीवनमा पश्चाताप मात्र होइन, जीवनलाई जिउन सिक्नुपर्छ र असल मित्रता भनेको परिस्थितिले बनाउँछ भन्ने कुराको स्पष्ट उदाहरण दिएको यस चलचित्र तपाईँहरूलाई कस्तो लाग्यो? के यो चलचित्र सबैभन्दा बढी IMDb रेटिङ पाउन लायक छ त? यसको लागि मेरो कथा वाचनबाट मात्र होइन, हेरेरै निर्णय गर्नुहोला, किन भन्दा मैले चाहिँ यो चलचित्र लायक भएको पाएँ। यस्तै भिडियोहरू हेर्नको लागि सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनुहोला। अर्को भिडियो ल्याउने बाचाका साथ आज चलचित्र बनिदिने केटो बिदा हुन्छ। नमस्ते।